क्यान्टोनमेन्ट चाहिँ घटनाको कुनै मुद्दा छैन अहिले। त्यो वैधानिक प्रक्रियाबाट संवैधानिक प्रक्रियाबाट हामीले लडाकु शिविरमा बस्दा क्यान्टोनमेन्टमा बस्दाखेरि युएनको निगरानीमा र नेपाली सेना नेपाल प्रहरीहरूको रोभरमै नेपाल सरकारको तर्फबाट भरण पोषण भत्ता पहिले 3000 पछि 5000 गरेर दिइन्थ्यो, जो नेपाल सरकारकै उपसचिव स्तरको शिविर व्यवस्थापन समितिबाट आएको चाहिँ भत्ता हामीले प्राप्त गरेका हौँ। त्यो चाहिँ अब महालेखाले अडिट गरेको छ। संवैधानिक प्रक्रियाबाट खर्च भएको कुरा हो। त्यो शान्ति प्रक्रियासँग जोडिएर हामी क्यान्टोनमेन्टमा सेना समायोजन र हतियार व्यवस्थापन भइसकेपछि त्यो प्रक्रिया अन्त्य भइसकेको छ। त्यसकारण अहिले बहसको विषय त छ क्यान्टोनमेन्ट। मैले चुनौती के दिएको छु, सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाटै भन्नुभएको छ नि, यदि कसैले मुद्दा दर्ता गरोस्, मुद्दा दर्ता गर्नुहुन्छ भनेदेखि हामी जेल बस्न तयार छौँ। हैन, कमजोरी छ भने जेल बस्न तयार छौँ भनेपछि त्यहाँभन्दा छुट्टै के भन्नुपर्ने हुन्छ र? सत्ता पक्षको मान्छेले गलत भए पनि ढाकछोप गर्छ हैन, आम मान्छेले कस्तो गलत कुरा बोलेको होला भन्ने गरी बोल्छ भन्ने यो अब यस्तो न्यारेटिभ नबनाउनुहोस्। गलतलाई सत्ता पक्ष होस् प्रतिपक्ष होस् जसले गरे पनि त्यसलाई गलत भन्नुपर्छ। यस्तो परिस्थिति यस्तो अभ्यासलाई हामीले विकसित गर्न सकेनौँ भने नेपालको राजनीतिलाई हामीले परिवर्तन गर्न सक्दैनौँ। हामी विवेकी मानिसहरू हौँ, हामीलाई आम मान्छेले विश्वास गरेर यहाँ पठाएको हो। यो देशको सेवा गर्न सक्छ, हाम्रा दुःख पीडा प्रष्ट ढङ्गले चाहिँ मुखरित गरिदिन सक्छ, संसदमा ल्याएर हाम्रो पीडा बोलिदिन सक्छ भनेर हामीलाई यहाँ पठाएको स्थिति हो। यो चाहिँ सत्ता पक्षको छाता ओढेर आम जनताको दुःख पीडा नबोल्ने, जनताको विषय नउठाउने हो भने हामी सांसद हुन सक्दैनौँ। अहिले जातिको नाममा द्वन्द्व भएको छैन। विशेष गरी संविधान व्यवस्था भए बमोजिमकै जातीय विशेषाधिकारका बहस त चलेका छन्, पहिचानको बारेमा एउटा बहस चलेको छ। तर हामीले संविधान निर्माण गरिसकेको हुनाले संविधानको मातहतमा रहेर अब सबै जनताले आफ्ना अधिकारको उपभोग गर्छन्। त्यसकारण संवैधानिक प्रक्रियाबाट जनताका अपेक्षाहरूको निरूपण गरिन्छ र संविधानभन्दा बाहिर गएर चाहिँ निरूपण गर्न सकिन्न। जस्तो यो कोशी प्रदेशको नामाकरणमा तपाईँहरूले पनि भोट हाल्नु भएको थियो, पछि गएर पछाडि हट्नुभयो। यसरी पछाडि हट्दा चाहिँ अहिले जसरी एमाले पक्षको सांसदहरूलाई जसरी ढुङ्गा कालो झन्डा प्रदर्शन गर्ने प्रविधि बढाएको छ, यो चाहिँ माओवादीले उस्काएर जातिको नाममा द्वन्द्व गरेको भन्ने आरोप लागिरहेछ नि? त्यसो होइन, हाम्रो तर्फबाट पनि हामीले त्यहाँको संसदीय दलले चाहिँ बकाइदा मतदान गरेर मतदानको प्रक्रियाबाट कोशी प्रदेश नामाकरण भइसकेको कारणले गर्दा जनताका आफ्ना रिजर्भेसन हुन सक्छन् हैन, भिन्न मतहरू हुन सक्छन्। फेरि संवैधानिक प्रक्रियाबाटै हल गर्नुपर्छ। हाम्रो संसदको 2/3 बहुमत एउटा पास भएको कारणले अर्को पटक निर्वाचनमा जाने हैन, यो चाहिँ कोशी प्रदेशको मुद्दा लिएर जाने, जनताले साथ दिएपछि सदनबाटै 2/3 बहुमत पुगेपछि मात्र त्यसलाई बदल्न सकिन्छ। त्योभन्दा अर्को उपाय अहिले हामीसँग छैन। होइन छैन। विद्यमान ऐन कानुनको मातहतमा बसेर, संविधानको मातहतमा बसेर तपाईहरुले कहाँ बुझाउन सक्नु भएन, या तपाईहरुले जनतालाई बुझ्नु भएन कि तपाईहरुले बुझाउन सक्नु भएन? त तपाईहरुलाई त बारम्बार जातीय द्वन्द्व गरेको भनेर आरोप लागिरहेछ नि त। होइन, त्यसो होइन। हामीले स्वभावले सम्बन्धित जाति क्षेत्र वर्ग लिङ्गको अधिकार प्राप्तिको लडाइँ लडेको कारणले माओवादी पार्टीले जातीय अधिकारको पनि कुरा गर्छ। किनकि दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उत्पीडितहरूको अधिकार प्राप्तिको लडाइँ माओवादीले लड्यो। सङ्गठित विद्रोह 10 वर्षसम्म गर्यो। त्यो सबै संविधानमा संस्थागत भएका छन्। अब संविधान निर्माण भइसकेपछि संविधानकै मातहतमा बसेर सबै जाति क्षेत्र वर्ग लिङ्गले आफ्नो अधिकारको उपभोग गर्नु पर्यो। त्यो हामीले संवैधानिक व्यवस्था गरेको कारणले गर्दा अब आम आदरणीय जनसमुदाय जसले आफ्नो पहिचानको बारेमा चाहिँ अब लडाइँ लडिराख्नु भएको छ, उहाँहरूले पनि संवैधानिक प्रक्रियाभित्रबाट निर्वाचन मार्फत जनतालाई विश्वासमा लिएर निर्वाचन मार्फत 2/3 बहुमत ल्याएर उहाँहरूले चाहिँ आफ्नो प्रदेशको नामाकरण बदल्न सक्नुहुन्छ। त्यो प्रक्रिया वैधानिक प्रक्रियाबाट जान आफ्ना मुद्दाहरूलाई जनतामा लैजानको निम्ति पनि म आन्दोलन पक्षसँग हार्दिक अनुरोध गर्छु। त्यो समय ललिता निवासमा जसरी सिआइबीले आफ्नो प्रक्रिया अगाडि बढाएको छ, अदालतले पनि जुन प्रक्रिया अगाडि बढाइराख्दाखेरि आज महानगरले चाहिँ तारबार लगाएको छ र त्यहाँ भएको संरक्षणलाई 7 दिनमा हटाउने भन्ने अल्टिमेट दिएको छ। यो महानगरको क्षेत्रभित्र पर्थ्यो या पर्दैन थियो? यो जुन काम गरिरहेछ यसलाई कसरी निहाल्नु भएको छ? अब यस्तो छ, यो ललिता निवासको जग्गा प्रकरण छ। अख्तियारले आफ्नो क्षेत्राधिकार भित्र बसेर जसरी न्याय सम्पादन गर्नुपर्थ्यो, न्याय निरूपण गर्नुपर्थ्यो, अख्तियारको निष्पक्षतामा केही समस्या पैदा भएपछि अख्तियारले चाहिँ अब यो फाइल बन्द गरिसकेपछि अहिले सिआइबीले चाहिँ फाइलहरू खोलेको छ, अनुसन्धान प्रक्रियामा ल्याएको छ। त्यसकारण यो चाहिँ मूलभूत रूपमा सिआइबीले एउटा अनुसन्धानको प्रक्रिया अगाडि बढाइसके, गिरफ्तार पुँजी पनि चाहिँ जारी गरिसकेको र अब केही त चाहिँ हामीले अनुसन्धानमा लिएर गिरफ्तार गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेको कारणले गर्दा यी ठुल्ठुला विषयहरू चाहिँ राष्ट्रिय सरकारसँग जोडिएका विषयहरू चाहिँ अब स्वभावैले सङ्घीय सरकारले हेर्छ। यो सङ्घीय सरकारभित्रको क्षेत्राधिकारभित्रको कुराकानी महानगर नगरहरूले हेर्ने कुरै हुँदैन।
भनेपछि यो जुन अहिले काम गरिरहेछ कति जनताले मन पराइरहेछन्, तपाईँ चाहिँ किन आलोचित गरिराख्नु भएको छ? होइन, जनताले मन पराउने नपराउनेसँग सम्बन्धित हुँदैन, त्यो चाहिँ स्वाभाविकले कसको क्षेत्राधिकारभित्र पर्छ भन्ने विषयवस्तुसँग जोडिन्छ। यो चाहिँ अहिले जो उठिरहेको छ, जुन मुद्दा अहिले चाहिँ अब सिआइबीले हेरिराखेको छ, र यो मुद्दा नेपाल सरकारको संवैधानिक निकायहरू, कानुनी निकाय त एउटै छन् नि त। स्थानीय सरकार छुट्टै संवैधानिक निकाय छैन, अङ्ग छैन। स्थानीय सरकारको आफ्नै अख्तियार चाहिँ दुरुपयोग अनुसन्धान आयोग छैन, सिआइबी छैन, छ त। त्यस कारणले गर्दा सिआइबीले हेरिराखेको मुद्दा चाहिँ अरू कसैले इन्टरफेयर गर्न मिल्दैन। त्यो जसले गरे पनि त्यो उहाँहरूको क्षेत्राधिकारभन्दा बाहिर हो। क्षेत्राधिकारभन्दा बाहिर गएर काम गर्ने कुरा चाहिँ उचित हुँदैन। हस्, यहाँलाई विशेष धन्यवाद छ। नामाकरण भएको बेलामा सरकारमा एमाले र माओवादी हुनुहुन्थ्यो होइन। अब त्यो बेलामा चाहिँ त्यसलाई बृहत ढङ्गले छलफल नगरिकन गरियो भन्ने लाग्छ मलाई। प्रक्रिया त नपुगेको होइन, तर कतिपय कुरा प्रक्रिया पुर्याउँदा पनि त्यहाँको व्यावहारिकता, त्यहाँको इन्ट्रेस्ट होइन, त्यहाँका आम मान्छेको चासोलाई हेरिनुपर्छ। अब पहिचानको कुरा चाहिँ जातीय हो, समुदायको विशेषको कुरा हो भनेर मात्रै बुझिनु राम्रो होइन। त्यसैले बहुपहिचान झल्किने गरी त्यसको मध्यमार्गी उपाय खोजिने कुरा चाहिँ व्यावहारिक हुन्थ्यो भन्ने मलाई लाग्छ। किनकि अब यो त्यो जुन खालको कन्ट्रोभर्सीमा पर्यो त्यसले त समाधानै निकाल्न नसक्ने स्थिति बन्यो नि त। मान्छेहरू विभाजित हुने अवस्था बन्यो। त्यसकारण नामै राख्ने कुरामा चाहिँ बहुपहिचान झल्किने गरी धेरै मान्छेहरूको सेन्टिमेन्ट समेटिने गरी, जस्तै मानिलिउँ मैले आफैले व्यक्तिगत रूपमै भनेको कोशी किरात राखिदिएको भए हुन्थ्यो होइन। त्यसकारणले त्यसको कुनै मध्यमार्गी उपाय खोजेर त्यसलाई समाधान गरेको भए योभन्दा उत्तम हुन्थ्यो भन्ने मलाई लाग्छ। अब खासै गरी जातीय कुरा को प्रशय दिने नेपाली कङ्ग्रेसले या कसैले पनि गर्नु हुँदैन, हामीले गरेको अवस्था होइन। तर त्यहाँको आम सेन्टिमेन्ट के छ त्यसलाई बुझेर मध्यमार्गी धारबाट समस्या हल गर्ने कोसिस गरेको भए उपयुक्त हुन्थ्यो। अब एउटा प्रक्रिया टुङ्गिएर नामाकरण गरियो, तर त्यहाँका चाहिँ सम्बन्धित प्रदेशवासीहरूले त्यसलाई मानेनन् भन्ने म्यासेज बाहिर गयो। त्यसैले फेरि पनि समस्याका रूपमा त्यो रह्यो। त्यसैले त्यसलाई हल गर्नका निम्ति अहिले पनि मध्यमार्गी बाटो चाहिँ भनेको चाहिँ जुनसुकै प्रदेश पनि बहुपहिचानमा आधारित छ होइन। कुनै एउटा जाति मात्रै, कुनै एउटा समुदाय मात्रै बसेको प्रदेश नेपालमा कुनै पनि छैन। त्यसैले बहुपहिचानको मनोविज्ञानलाई समेट्ने गरी हामीले यस्ता काम, यस्ता समस्याहरू हल गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईहरु कांग्रेसले चाहिँ यो जातीय पहिचानलाई कसरी निहाल्नु भएको छ? होइन, मतलब यो जातीय पहिचान पनि होइन, यो समुदायको पहिचान हो, समावेशिताको विषय हो। अब यसलाई नेपालको पुरानो अवस्थाभन्दा आजको दिनमा चाहिँ यो सुदृढ छ होइन। जस्तै हामीले समावेशिताको सन्दर्भमा केही कुरालाई सुनिश्चित गरेको अवस्था छ। अब त्यो पूर्ण छ भनेर भन्न मिल्ने स्थिति त छैन, तर पहिलेको जस्तो सुन्नेको अवस्थामा छैन। त्यसैले नेपालको राजनीतिक मुद्दाको सन्दर्भमा समावेशिताको कुरा पनि महत्त्वपूर्ण विषय हो। तर अब सबैमा चाहिँ म्यारिटै नहुने, खालि समावेशिता मात्रै हुने भन्ने कुरा पनि हुँदैन। तर समावेशिता हुँदै नहुने, त्यसलाई सुनिश्चित गराउने आधार नबनाउने स्थिति पनि हुनु हुँदैन। त्यसैले चाहिँ यो एउटा हाम्रो राजनीति, नेपाल त बहुजातीय समुदाय भएको देश हो होइन, यसलाई सबैले स्वीकारेको स्थिति छ। त्यसैले राज्य प्रणालीभित्र त्यसको झल्को आउने स्थिति हुनुपर्छ। त्यसैले कतिपय समुदायहरू कमजोर बने, उनीहरूलाई निश्चित तहसम्म ल्याएर प्रतिस्पर्धी बनाउनुपर्छ, त्यसको निम्ति आरक्षणको व्यवस्था गरिनुपर्छ भन्ने सिद्धान्तमा हामी सबै सहमत भएर यो परिस्थिति निर्माण गरेको। त्यसैले यसलाई व्यवस्थित गर्ने, यसलाई बढी प्रभावकारी बनाउने, यसको खास आशय जे हो त्यो आशय बमोजिम काम गर्ने। जस्तै हामीले समावेशी प्रतिनिधित्वको व्यवस्था गऱ्यौँ, अनि जुन समुदायको प्रतिनिधित्व गराउन खोजेको हो, जुन भुइँ मान्छेलाई सतहमा ल्याउन खोजेको हो, त्यो ल्याउने गरी काम त भएन नि होइन। समावेशिताको नाममा कस्तो कस्तो प्रतिनिधित्व गराइयो। त्यसकारणले चाहिँ समावेशिताको प्रतिनिधित्वको विषय भनेको कुरा के हो भने भुइँ मान्छेहरूलाई प्रतिस्पर्धी बनाउने, प्रतिस्पर्धी क्षमता विकास गर्ने। त्यसैले कतिपय समावेशी सिद्धान्त अन्तर्गत भएका कामहरू पनि संवैधानिक आशय बमोजिम हुन सकेका छैनन्, त्यसलाई सुधार गर्न जरुरी छ। जातीय पहिचान भन्दा पनि समुदायको पहिचान
हैन, त्यसको भाषा, त्यसको संस्कृति, त्यसको प्रतिनिधित्व, यो कुरालाई चाहिँ हामीले संवैधानिक सुनिश्चितता जसरी गरेका छौँ त्यसको कार्यान्वयन प्रभावकारी ढङ्गले हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। जस्तो आज संसदमा तपाईँको मिटर ब्याजको विषयमा जसरी सशक्त आवाज देखियो, जसरी तपाईँले सरकारलाई झस्काउने काम गर्नुभयो, तर तपाईँकै पालाको सभापतिज्यूले सरकार निकायसँग समन्वय गरेर सरकार हाकिराख्दा चाहिँ त्यतिखेर चाहिँ तपाईँहरू कहाँ चुक्नुभयो? आज त मजाले बुलन्द आवाज देखियो, त्यतिखेर त देखाएको थिएन नि। होइन नि, मतलब यो मेरो पालाको सभापति मेरो पार्टीको भन्ने कुरा होइन कि गलत जसले गरे पनि गलत हुन्छ होइन। यो त म तपाईँले त्यतिमा मात्र किन सीमित राख्नुहुन्छ? यो संसदभन्दा अगाडि कतिवटा संसद थिए, त्यो संसदमा आज आम ती मान्छेहरू जो पीडित छन्, मिटर ब्याजको बाट पीडित छन्, त्यसको आवाज आजसम्म किन निस्किएन? संसदले सुरुमा त्यो आवाज किन निकालेन? उनीहरू आफै आन्दोलनमा आएपछि मात्रै संसदमा त्यो विषयले किन प्रवेश पायो? मुख्य विषय यहाँनिर छ। जो चाहिँ तपाईँ हेर्नुहोस्, मिटर ब्याजबाट पीडित भएको छ त्यो मानिस चाहिँ अदालतबाट पनि पीडित छ, किनकि मिटर ब्याजीले अदालतको प्रक्रिया सबै बुझेको छ हैन। अदालत प्रक्रिया बुझेको कारणले उसले के गर्छ, अदालतका प्रमाणहरू सबै जुटाउँछ अनि अदालतमा मुद्दा लाने स्थिति पनि उसैले बनाउँछ। अनि एउटा मिटर ब्याजबाट पीडित मान्छे अदालतको निर्णयबाट पनि पीडित हुन्छ हैन। तपाईँको चाहिँ अब चेकमा सिग्नेचर गर्न लाउँछ, चेक बााउन्स हुन्छ, त्यसबाट नेपालको विद्यमान कानुनबाट पनि पीडित हुन्छ। त्यसैले टाठा बाठाले मात्रै खाएको जुन खालको स्थिति छ त्यो स्थिति अन्त्य गर्ने, जस्तै सामन्तवाद भनिन्छ हैन, चाहिँ भनौँ न आम कमजोर मान्छेहरूलाई पीडित बनाउने जुन खालको अभ्यास थियो त्यो अभ्यासलाई कानुनबाट निरुत्साहित गर्ने काम आजसम्म भएन। अहिले कसरी भयो भने ती पीडितहरूले नै आवाज उठाएको कारणले भयो। ती पीडितहरूले पनि ढिलो आवाज उठाए। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने नेपालमा गणतन्त्र आएको कति भयो हैन, नेपालमा निर्वाचनहरू भएका कति भए? यो कुनै पनि निर्वाचनमा त्यो विषय उठेन। गणतन्त्रपछि स्थापित भएको संसदले त्यो विषय उठाएन। बल्ल यो कानुनको रूपमा अगाडि बढेको छ। त यो अत्यावश्यक कानुन हो, अति जरुरी कानुन हो। यो कानुन पहिल्यै ल्याउनु पर्थ्यो, कम्तीमा अहिले ल्याउने स्थिति बनेको छ। त्यसैले चाहिँ यो बल्ल मिटर ब्याज पीडितहरूलाई अब गणतन्त्र आएको महसुस हुने स्थिति निर्माण गर्न हामीले खोजिरहेका छौँ। यस्ता विषय यो मात्रै छैन, अरू थुप्रै विषयहरू छन्। तपाईको मध्य प्रदेशमा, पहाडी क्षेत्रमा अथवा चेतना कम भएको क्षेत्रमा यस्ता समस्याहरू असाध्यै धेरै छन्। एकदमै क्रान्तिकारी हुँ भन्नेहरूले पनि यस्तो समस्या बढाउनमा काम गरिरहेको स्थिति छ। त्यस हुनाले चाहिँ जमिनको समस्या के हो, भुइँ मान्छेको समस्या के हो, आम नागरिकको पीडा के हो, त्यो पीडालाई यो संसदले सम्बोधन गर्न सक्नुपर्छ। हामीले बनाउने कानुनले ती मानिसहरूलाई पीडाबाट मुक्त गराउन सक्नुपर्छ। त्यसरी मानिसहरूलाई पीडाबाट मुक्त गराउने गरी कानुन बनाउने प्रक्रियामा हाम्रो संसदले जुन खालको प्रभावकारिता देखाउनु पर्ने हो त्यो प्रभावकारिता देखाउन सकेको छैन। अहिले पनि यो संसदले नसुनेको तर आम मान्छेले भोगेको पीडा यो संसदसम्म आइसकेको छैन। कानुन बनाउने गरी हामीले तयारी गरिरहेका छैनौँ। त्यसैले त्यस्ता विषयहरू अझै पनि खोजी गर्न जरुरी छ। गणतन्त्र आयो तर आम मान्छेका पीडाहरू समाप्त भएको स्थिति छैन। राम्रा कुरा जसले गरे पनि त्यो राम्रो भन्नुपर्छ, राम्रा कुराको थालनी गरिनुपर्छ। अब जहाँसम्म तपाईँले भ्रष्टाचार जन्ने घटनाहरूलाई चाहिँ उदाङ्गो पारेको हैन, त्यसलाई फाइल खोलेको, त्यसलाई छानबिनको प्रक्रियामा गएको भन्ने जुन कुरा गर्नुभयो, हामी त के भन्छौँ भने जति पनि चर्चामा आएका भ्रष्टाचार सम्बन्धी केसेसहरू छन् त्यो सबैको छानबिन गरिनुपर्छ। अब फाइल खोलेर बन्द गरिनु हुँदैन, फाइल खोलेको खोलै गरिनुपर्छ। त्यहाँभित्र जो पढे पनि त्यसलाई छोड्नु हुँदैन। खास गरी मिटर ब्याज भन्नुहोस्, भ्रष्टाचार भन्नुहोस्, यो सबै कुराले हाम्रो राज्य कमजोर भएको, हाम्रो राज्यको उपस्थिति कतिपय ठाउँमा नरहेको अथवा कानुनले गर्न नदिने काम पनि व्यक्ति शक्तिशाली भएर गरेको जुन खालको स्थिति छ, यसलाई अन्त्य नगरेसम्म कानुनी राज्य अथवा विधिको शासन स्थापित भएको मानिँदैन। हामीले सुशासन प्राप्त गर्न सक्दैनौँ। नेपालको सबै कुराको जड भनेको भ्रष्टाचार हो। सुशासन प्राप्त नभएसम्म नेपाली सुखी पनि हुन सक्दैन, नेपाल विकसित पनि हुन सक्दैन, हामीले समृद्धि आर्जन गर्न पनि सक्दैनौँ, हामीले विकासको लक्ष्य प्राप्त गर्न पनि सक्दैनौँ। त्यसैले सुशासन हाम्रो प्रमुख मुद्दा हो। सुशासन प्राप्त गर्नका निम्ति, नेपालमा पद्धति बसाउनका निम्ति, नेपालमा विधिको शासन स्थापित गर्नका निम्ति भ्रष्टाचार अन्त्य हुन जरुरी छ। नेपालीलाई बाहिर जानु नपर्ने, नेपालमै बस्ने स्थिति निर्माण गर्नका निम्ति पहुँचका आधारमा होइन, क्षमताका आधारमा प्रतिस्पर्धा गरेर अवसर पाउने स्थिति हामीले निर्माण गर्न जरुरी छ। त्यस निम्ति भ्रष्टाचारका सबै विषयहरू खोतलिनुपर्छ। छानबिन लागेको आरोप होस्
जसलाई लागे पनि होइन त्यो चाहिँ मैले भने नि मै भए पनि खोतलिनुपर्छ किनभने यो त शक्तिशाली भएको कारणले कसैले गरेको काम खोतलिएन भने त जस्ताको तस्तै भयो नि त त्यसैलाई हो भ्रष्टाचार भन्ने त्यसैले शक्तिशाली मान्छेले गल्ती गर्यो भने पनि त्यसलाई नछोड्ने अवस्था आयो भने भ्रष्टाचार गर्ने आँट कसैले गर्दैन सुशासन स्थापित हुँदै जान्छ त्यसकारणले चाहिँ भ्रष्टाचार जन्य फाइलहरू खोल्न सरकारले सुरुवात गरेको छ यो पपुलर सेन्टिमेन्ट जोड्नका लागि मात्रै हो कि पपुलारिटी गेन गर्नका लागि मात्रै हो कि अरूलाई तर्साउनका लागि मात्रै हो कि भन्ने प्रश्न पनि मान्छेले गरेका छन् होइन साँच्चै खोलेको फाइल सम्पूर्ण रूपमा छानबिन गरेर निष्पक्ष छानबिन गरेर त्यसको चाहिँ टुङ्गो लगाउने गरी अनि अरू भ्रष्टाचार जन्य घटनाहरूमा पनि प्रवेश गर्ने गरी सरकारले सुरुवात गरेको हो भने यो स्वागतयोग्य छ तर्साउन भनिराख्दाखेरि चाहिँ तपाईँहरूको पार्टी कतिको तर्सा चाहिँ यो भ्रष्टाचारको फाइल खुलेको होइन मतलब मैले आम मानिसले जे जसरी प्रश्न उठाएका छन् त्यो सन्दर्भमा मैले भनेको हो अब को तर्सिया छ को तर्सिया छैन त्यो कुरा म जान्दिनँ जो तर्सिए पनि काम अगाडि बढाइनुपर्छ अन्तिममा एउटा प्रश्न जोडेँ अहिले ललिता निवासमा जसरी सरकार अगाडि बढाएको छ सिआइबी जसरी अगाडि बढाएको छ अदालत पनि आफ्नो तरिकाले अगाडि बढिरहेको सन्दर्भमा आज चाहिँ महानगरले त्यो जग्गाभरि चाहिँ तारबार लगाएर 7 दिनको त्यहाँको संरक्षण हटाउनलाई 7 दिनको अल्टरनेट दिएको छ यसलाई कसरी लिनुभएको छ यो क्षेत्र एरियाभित्र पर्छ या पपुलारिटीको लागि गरे जस्तो लाग्छ महानगरले होइन मतलब अब यो यसो हेर्दा तारबार गरेको थियो एकदम पपुलर कुरा भयो होइन अब त्यो चाहिँ अब भनौँ न सरकारले सुरुवात गर्यो अब उहाँहरू अब त्यसको समर्थनमा तारबार गर्नुभएको हो कि त्यसको संरक्षणमा तारबार गर्नुभएको हो कि अब त्यसको अधिकार क्षेत्र कसको हो अब आफैमा जग्गा संरक्षण गर्ने प्रक्रियालाई चाहिँ सङ्घीय सरकारले अगाडि बढाएकै देखिन्छ अब त्यो प्रक्रियालाई सबैले साथ दिने कुरा चाहिँ स्वाभाविक हुन्छ जसले चाहिँ त्यसमा अतिक्रमण गर्यो अथवा त्यहाँभित्र जुन खालको भ्रष्टाचार देखियो चाहिँ अब त्यो फाइल खुलेको छ हैन त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउने हैन अब र त्यो खुलेको फाइललाई टुङ्गोमा पुर्याउने स्थिति बन्यो भने मात्रै त्यो चाहिँ संरक्षण हुन सक्छ तारबार लगाएर मात्रै त्यो संरक्षण हुँदैन जसले चाहिँ अतिक्रमण गरेको हो त्यो अतिक्रमणबाट त्यो जग्गालाई मुक्त गरियो भने मात्रै जग्गा संरक्षण हुन्छ हो त्यसैले हैन मतलब त्यो चाहिँ कानुनी हिसाबबाट अहिले जे कमी कमजोरी भएका छन् त्यसबाट त्यो जग्गालाई मुक्त गर्न सकियो भने नै जग्गा संरक्षण हुन्छ हैन तारबार त योभन्दा अगाडि पनि कसैले लगाइरहेको थियो होला त्यसैले मैले चाहिँ त्यो अब गरेको काम गलत हो भन्नेतिर मैले गइनँ खास गरी सङ्घीय सरकारले त्यसलाई संरक्षण गर्ने प्रक्रिया जसरी अगाडि बढाएको छ त्यसलाई हामी सबैले मिलेर सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ हुन्छ हस् धन्यवाद धन्यवाद